सेट 2 मोडल सेट 2 आज स्टार्ट गर्न गइरहेको छु। मोडल सेट 1 सम्म कम्प्लिट भइहाल्यो थियो पुरै। आज हामी मोडल सेट 2 स्टार्ट गर्छौँ। मोडल सेट 2 को सेक्सन ए यानी कि मल्टिपल चोइस क्वेसन रहेको छ, जसमा हामी मात्र यहाँ एन्सर लेखेछौँ। यहाँ क्वेसन्सबाट हामी भेरिफाई गराउँछौँ। मोडल सेट 2 को क्वेसन जो छ मल्टिपल चोइस क्वेसन्समा 1 नम्बर यहाँ छ, विच वान अफ द फलोइङ इज भिडियो फाइल फर्मेट। भिडियो फाइल फर्मेट जो छ नि कुन छ? एन्सर रहेको छ अल अफ देम। यसको मतलब यसमा रहेका सबै अप्सन जो छ नि ठिक छ, सबै भिडियो फाइल फर्मेट छ। अदर इज बी नम्बरको कि बी नम्बरमा छ क्वेसन कि वाइ द पाइन केप्ट इन सब डिभिजन जिम्नोस्पर्म। पाइनलाई सब डिभिजन जिम्नोस्पर्ममा किन राखिएको छ? कुन क्यारेक्टरिस्टिक जो छ नि छ जसको कारण यसलाई राखिएको छ? त यसमा सही एन्सर रहेको छ 2 को बी को 2 नम्बर। इट हैज नेक्ट सीट बिकज वी अलरेडी नो द पाइन इज केप्ट इन जिम्नोस्पर्म बिकज जिम्नोस्पर्मको मेन क्यारेक्टरिस्टिक भनेको यसमा नेक्ट सीट वाला जो प्लान्टहरू पर्छ, त्यसकारण यो it has next seed, so it is kept in gymnosperm. Okay. C number questions रहेको छ कि what is the major function of sex chromosome? sex chromosome को major function के छ? To determine the sex of offspring. This is the main function जो यहाँ 3 नम्बरमा छ। यसको 3 नम्बर थियो। अदर इज डी नम्बरमा छ कि WBC, why the WBC called the shoulder of body? बॉडी को शोल्डर को रूपमा, सिपाही को रूपमा हुन्छ किन? यसमा छ बिकज यो 4 नम्बर WBC फाइट अगेन्स्ट द जर्म्स दैट कजेस डिजिजेस। जो कजिङ एजेन्ट अफ डिजिजसँग यो लड्ने गर्छ, त्यसकारण यसलाई भन्छौँ हामी शोल्डर अफ द बडी। ओके, जो अप्सन नम्बर 4 रहेको छ, डी को 4। अनदर ई नम्बर क्वेसन छ, what will be the gravitational force on the surface of moon when the gravitational force on the surface of earth is 72 न्यूटन? 72 न्यूटन ग्रेभिटेसनल फोर्स अर्थमा छ भने मुनमा कति हुन्छ? त जेनरली हामी भन्छौँ कि 6 गुना कम मिन्स 6 ले डिभाइड गर्छौँ हामी 72 मा, देन 6 ले डिभाइड गर्यो भने 12 आउँछ। 12 6 दा 72, देन here 12 is correct answer. Another F नम्बरमा छ क्वेसन कि इन विच कन्डिसन डज अ बैलून फिल्ड विथ द एयर मुभ्स अपवार्ड? कुन कन्डिसनमा भरिएको बैलून, हावा भरिएको बैलून माथि उठ्छ? त यहाँ डिफ्रेन्ट कन्डिसन दिएको छ, जसमा 3 इज बेस्ट एन्सर बिकज वेट अफ द बैलून इज लेस देन द थ्रस्ट अन द बैलून। यानी कि बैलूनको वेट भन्दा ज्यादा हावाले लगाउने अपथ्रस्ट ज्यादा छ, त्यसकारण यो माथि गइरहेछ। ओके, देन F को अप्सन 3 इज करेक्ट। जी नम्बर क्वेसन, विच अफ द गिभन इक्विपमेन्ट रन विथ हेल्प अफ द डिसी? डिसी करेन्ट, डाइरेक्ट करेन्टबाट चल्ने इक्विपमेन्टहरू कुन कुन छ? यहाँ 1 नम्बरमा छ मोबाइल फोन, जो ब्याट्रीबाट चल्छ, जो डिसी करेन्ट स्टोर गरेको छ, त्यसमा डिसी करेन्ट रहेको हुन्छ। अदर इज रेडियो, यो पनि यसबाट चल्न सक्छ। दुईवटा अप्सन्समा आयो, दुईवटा यो करेक्ट छ। अनदर एच नम्बरमा छ इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ डिफ्रेन्ट मेटल्सहरूको, डिफ्रेन्ट एलिमेन्टहरूको, जसमा सोधिएको छ आइडेन्टिफाई द अल्कालिन अर्थ मेटल्स अन द बेसिस अफ देयर गिभन इलेक्ट्रोनिक कन्फिगरेसन। त अल्कालिन अर्थ मेटल्स भनेको सेकेन्ड ग्रुपको मेटल्सहरू पर्छ, 2A ग्रुपको अल्कालिन अर्थ मेटल, जसमा फर्स्टको कन्फिगरेसन हेऱ्यो भने अलि मिस्टेक गरेको छ, जो म यहाँ सुधार गरेर लेखेको छु। यदि यस्ता किसिमका रहन्थ्यो भने कन्फिगरेसन देन 1 पनि आउँथ्यो र यो 3 पनि आउँथ्यो, तर यो कन्फिगरेसन मिस्टेक दिएकोले यसलाई नलेखेर 3 इज द बेस्ट एन्सर, जो म्याग्नेसियम छ, म्याग्नेसियमको कन्फिगरेसन छ, अल्कालिन अर्थ मेटलमा पर्छ। त यसको 3 जो छ नि बेस्ट हामी भन्न सक्छौँ, बेस्ट एन्सर। अदर इज एच। अब आई नम्बरमा छ
कि among various ore of the iron, hematite is considered as the suitable for the extraction of iron. आइरन का डिफ्रेन्ट ओरहरू छ, तर हेमाटाइटलाई नै मेजर ओर किन भन्छौँ? किनभने यसबाट ज्यादाभन्दा ज्यादा पर्सेन्ट हामी आइरन गेन गर्न सक्छौँ। जसरी यहाँ दिएको छ 75% होइन, जसरी आइरन हामी गेन गर्न सक्छौँ हेमाटाइटबाट। त्यसै कारण द एमाउन्ट अफ द आइरन इन हेमाटाइट इज भेरी हाई, द्याट इज द 75%, सो इट इज द मेजर ओर। मेजर कुनै पनि मेटलको मेजर ओर भनेको त्यो मेटलबाट ज्यादा पर्सेन्ट हामी जो छ नि त्यो ओरबाट हामी ज्यादा पर्सेन्ट मेटल अप्टेन गर्छौँ होइन, भन्ने त्यसलाई मेजर ओर भनिन्छ। अदर जे नम्बर क्वेसन इज विच अफ द फ्लोइङ इज द करेक्ट स्ट्रक्चर्स फर्मुला अफ द प्रोपिन। प्रोपिनको करेक्ट स्ट्रक्चर फर्मुला के छ? वी अलरेडी नो प्रोपिन इएनई वाला छ, जसमा डबल बन्ड हुन्छ र रुट वर्ड जो छ नि 3 हुनुपर्छ, किनभने प्रोप छ 1 2 3 डबल बन्ड छ। दिस इज द वाट स्ट्रक्चर अफ द प्रोपिन। यो प्रोपिनको स्ट्रक्चर छ, जे को 2 नम्बर। दिस इज द करेक्ट। ओके मोडल क्वेश्चंस। ओके सेक्सन बी मा जो छ नि भेरी सर्ट, यानी कि एक मार्कको क्वेश्चन्स आउँछ 9 वटा, जो हामी एक गरेर सल्भ गर्न गएको छौँ। फर्स्ट क्वेश्चन यहाँ छ, व्हाई इज द युनिट अफ प्रेसर इज डेराइभ्ड युनिट। प्रेसरको युनिटलाई डेराइभ्ड युनिट किन भन्छु? पहिला त यो बुझौँ कि प्रेसरको युनिट जो छ नि के छ? पास्कल छ, र पास्कल जो छ नि 3 वटा फन्डामेन्टल युनिटहरू मिलेर बनेको छ, केजी, मिटर एन्ड सेकेन्ड। त्यसकारण हामी भन्छौँ इट इज डेराइभ्ड युनिट। यहाँ लेख्छौँ हामी बिकज द युनिट of pressure is Pascal, which is made up of kg, meter and second. 3 fundamental. Which are the 3 fundamental units? Made up of kg, meter and second. Other, what is meant by signal? Signal भनेको के छ? Signal means the information that sent from one place to another. That is a signal. The information that sent from one place to another is called signal. जसलाई हामी सिग्नल भन्छौँ। is called signal. Other, write down the function of output transducer. आउटपुट ट्रान्सड्युसरको फंक्सन के छ? आउटपुट ट्रान्सड्युसरले के गर्छ कि इलेक्ट्रिकल सिग्नललाई नन इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। हामी लेख्छौँ आउटपुट ट्रान्सड्युसर converts electrical signal into non-electrical signal. यानी कि आउटपुट ट्रान्सड्युसरको काम छ कि इलेक्ट्रिकल सिग्नललाई नन इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्नु। नन इलेक्ट्रिकल सिग्नल्स भनेको जसरी के भयो साउन्ड, त्यस्ता सिग्नल्समा चाहिँ नि कन्भर्ट गर्छ। अदर, राइट वन डिफरेन्स बिट्विन द इनब्रिडिङ एन्ड लाइन ब्रिडिङ। लाइन ब्रिडिङ भनेको क्रस ब्रिडिङ, इनब्रिडिङ भनेको के छ? डिफरेन्स लेख्नु छ। इनब्रिडिङ यहाँ लेख्न सक्छौँ, इनब्रिडिङ is done between
related between related organism, related organism भनौँ या related animals, related animals, that is male and female. मेल र फिमेलको बिचमा जो छ नि इनब्रिडिङ, यसको मतलब सेम हुन्छ। जसरी यदि डग छ भने डगीको बिचमा क्रस हुन्छ भन्ने त्यो इनब्रिडिङ भइहाल्यो। काउ छ त काउको बिचमा मेल काउ र फिमेल काउ हैन, यसको बिचमा यानि कि बुल र काउको बिचमा भन्ने त्यो भइहाल्यो इनब्रिडिङ, सेम प्रजातिको बिचमा भयो। तर आउटब्रिडिङ भनेको आउटब्रिडिङ इज डन between unrelated animal, male and female। यसको मतलब आउटब्रिडिङ भनौँ या लाइन ब्रिडिङ भनौँ, यो एउटा मेल जो छ नि एउटा जातिको हुन्छ भने फिमेल अर्को प्रजातिको हुन्छ। जसरी मानौँ एउटा डग छ भन्ने मेल, अर्को जो छ नि के भइहाल्यो क्याट भइहाल्यो फिमेल हैन। यसरी क्रस हुन्छ भने त्यसलाई भन्छौँ लाइन ब्रिडिङ यानि कि आउटब्रिडिङ। ओके, अदर व्हाट इज द रिलेशंस बिट्विन ग्रेविटेशनल फोर्स अफ द masses of any two bodies and their distance? We already know यो रिलेसन जो छ F is equal to G m1 m2 by d square को छ, by d square। ओके, जहाँ यो ग्रेविटेशनल फोर्स छ F भनेको m1 m2 दुईवटा बडीको मास छ हैन, जो d डिस्टेन्समा सेपरेट छ। जसरी यो m1 छ, यहाँ एउटा मास m2 भइहाल्यो र डिस्टेन्स d भइहाल्यो भने यसमा फोर्स कति लाग्छ यतिको बराबर। दिस इज द रिलेसन। ओके, अब हामी अगाडि जो छौँ ई नम्बर पछि हामी एफ नम्बरमा जान्छौँ। यसभन्दा पहिला यसको स्क्रिनसट लिनु होला, त्यसपछि यो लेख्नु होला, या त जो चाहिँ सम्भव छ भने पुरै लेख्नु होला। ओके ओके, अगाडि अब हामी एफ नम्बरमा जान्छौँ। एफ नम्बरमा छ कम्प्लिट द डायग्राम। डायग्राम कम्प्लिट गर्नु छ। यहाँ यस्तो किसिमको डायग्राम छ। यहाँ जो छ नि नर्मल छ, नर्मल छ र यहाँ भनिएको छ कि एयर छ यो, र तलमा जो छ नि ग्लास छ। माथिको मिडियम एयर, तलको ग्लास, यसको मतलब यो रेयर भइहाल्यो र यो के भइहाल्यो डेन्सर। ठीक छ। अब यसमा जो छ एउटा रे अफ लाइट पास गर्यो, यहाँबाट एउटा रे अफ लाइट पास गर्यो यानी कि डेन्सरबाट पास गर्यो, ग्लासबाट पास गर्यो। तब रिफ्लेक्सन यदि हुन्छ भने यानी कि एयरमा जान्छ भने हैन, वी अलरेडी नो डेन्सरबाट रेयरमा गयो भने इट बेन्ट अवे फ्रम द मिडियम हैन। हामी जो छ नि यदि यो कुनै मिडियम हुँदैन थियो भने सिधा जान्थ्यो, तर यो रेयर छ भने डेन्सरबाट रेयरमा गयो भने अवे फ्रम द नर्मल जान्छ। यसको मतलब यसरी हुन्छ। दिस इज द कम्प्लिट डायग्राम। ओके, अब छ ये एफ नंबर को थियो। अब जी नंबर को, जी नंबर, दिस इज द आंसर। जी नंबर, जी नंबर में छ व्हाट इज द ग्रीन हाउस इफेक्ट। ग्रीन हाउस इफेक्ट भनेको के छ? ग्रीन हाउस इफेक्ट भनेको द increase in percentage of greenhouse gases, greenhouse gases that causes increase the
atmosphere, increase the temperature, of the earth atmosphere, earth atmosphere, atmosphere. It is called greenhouse effect, greenhouse effect. यानी कि पर्सेंट ग्रीन हाउस गैस को पर्सेंटेज यदि बढिहाल्यो भने एटमोस्फियरमा भन्ने टेम्परेचर बढिहाल्छ र यही टेम्परेचर बढ्नुलाई भन्छौँ हामी ग्रीन हाउस इफेक्ट. ओके, अदर एस नम्बर 4. एस नम्बरको क्वेसनमा छ कि विच मेटल क्यान बी प्युरिफाइड बाई द म्याग्नेटिक मेथड. म्याग्नेटिक मेथडमा कुन मेटललाई जसरी प्युरिफाइड गरिन्छ त निकेल एन्ड कोबाल्ट हामी भन्छौँ. निकेल एन्ड कोबाल्ट आर प्युरिफाइड by magnetic separation method. यो किन हुन्छ? वाइ? बिकज निकेल र कोबाल्टको ओर जो छ नि त्यो म्याग्नेटिक छ र त्यसमा रहेको इम्प्युरिटी जो छ नि नन म्याग्नेटिक हुन्छ, जसको कारण हैन यसको म्याग्नेटिक जो छ नि ओर टाँसिन्छ र एकातिर झर्छ र नन म्याग्नेटिक ओर अलग भइहाल्छ, सेपरेट भइहाल्छ. हामी लेख्न सक्छौँ nickel and cobalt are purified by the magnetic separation method because the ore of because their ores are magnetic. यिनीहरूको ओर म्याग्नेटिक हुन्छ. अब लास्ट क्वेसन छ सेक्सन बी को कि व्हाट इज मिन्ट बाई फ्युमिजेन्ट इन्सेक्टिसाइड. फ्युमिजेन्ट इन्सेक्टिसाइड भनेको के छ? यस्ता किसिमका इन्सेक्टिसाइड जो ग्यासियस फर्ममा हुन्छ र जसले के गर्छ? पेस्टलाई मार्ने गर्छ. त्यसलाई भन्छौँ हामी फ्युमिजेन्ट. द insecticide that are present in gaseous form and kill the pest is called fumigant insecticide. यानी कि यसलाई फ्युमिजेन्ट इन्सेक्टिसाइड भन्छ जो ग्यासियस फर्ममा छ र तब पेस्टलाई जो छ नि मार्ने गर्छ. ओके, यहाँ जो छ नि मोडेल सेटको सेक्सन बी सम्म कम्प्लिट